एसयुएमआई स्कुलको पूर्व विद्यार्थीहरूको संगठन एसयुएमआई एलुमिनाई एसोसिएसनद्वारा आगामी मई महिनाको 3 अनि 4 तारिक मेला ग्राउन्डमा आयोजित हुन गइरहेको दोस्रो जिल्ला स्तरीय अन्तर्विद्यालय खेलकुद समारोहलाई लिएर संगठनको अस्थायी कार्यालय आज यहाँको कञ्चन हल नजिक खोलिएको छ। स्कुलका प्राचार्यले उक्त कार्यालयको रिबन काटेर उद्घाटन गरेका छन्। कार्यक्रममा एसोसिएसनका अध्यक्ष अशोक कार्थक, सचिव पिटी तामाङ, वरिष्ठ सदस्य अर्जुन गुरुङ लगायत अन्य अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। कालेबुङ जिल्ला स्तरीय खेलकुदलाई यसचोटि माध्यमिक उच्च माध्यमिक आइसिएससी सिबिएसई स्कुलका विद्यार्थीहरूलाई लिएर अघिबाट हामीले दिशा सेन्टरमा एउटा औपचारिक रूपमा सभा गरिसकेका छौँ। एकदमै राम्रो रेस्पोन्स छ। लगभग 40-50 जति स्कुलहरूले पार्टिसिपेट गरिदिनु भयो त्यस दिन आज। अनि त्यस स्कुलमा सबैको सकारात्मक स्तरहरूको सकारात्मक सोच रहेको हामीले थाहा पायौँ। अनि यसचोटिलाई सफल बनाउनुको निम्ति विभिन्न ब्याच वाइज एलुमिनाईका ती सदस्यहरूलाई पनि हामी यहीबाट आग्रह गर्छौँ, जसले आज हाम्रो खेलकुदलाई सफल बनाइदियोस्, जसले कालेबुङको जुन चाहिँ पुरानो खेलकुदको गरिमा थियो त्यो एकचोटि फेरि फर्काएर ल्याउनुपर्छ भनेर विगत वर्षदेखि नै हामीले कम्मर कसर यो खेलकुद आयोजना गरिरहेका छौँ। यसमा प्रत्यक्ष परोक्ष रूपमा सम्पूर्ण एसयुएमआई पढेका म यसैमै पढेको हुँ भनेर स्कुलप्रति माया गर्नुहुने सम्पूर्ण भूतपूर्व विद्यार्थीहरूलाई सधैँ जोडिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। र एथलेटिक बिट हामीले माध्यमिक उच्च माध्यमिक आइसिएससी सिबिएसई स्कुलहरूलाई लिएर हामी गर्न लागेका छौँ। त्यो एउटा ठुलो इभेन्ट भएकोले गर्दा हामीले स्कुलहरूसँग पनि धेरै सम्पर्क राख्नु परेको कारणले हामीलाई यो बजारको छेउमा हामीलाई अफिस चाहिएको थियो। त्यसै लिएर हामीले उहाँलाई रिक्वेस्ट गरेको थियौँ, उहाँले दिनुभयो। यसको उद्देश्य पनि थियो हामीले सजिलोसँगले स्कुलहरूसँग सम्पर्क गर्नु, करेस्पोन्डेन्स गर्नु हामीलाई सजिलो होस्, साथसाथमा हाम्रो मेम्बरहरू एक्जिक्युटिभ मेम्बर्स जतिजना हुनुहुन्छ अथवा सदस्यहरू हुनुहुन्छ उहाँहरू पनि यस अफिसमा आएर उहाँहरूको सहभागिता जनाउनु सजिलो होस् भन्ने हेतुले नै आज हामीले यो अफिस खोल्न सकेछौँ। हामी यसपालि पनि जुन किसिमको हामीले यो प्रोग्राम गर्न लागिरहेछौँ यसको लागि पनि हामीलाई अघि सेक्रेटरी साहबले भन्नुभएको छ, हामीलाई आर्थिक पनि चाहियो, तनले मनले सबैले सहयोग गर्ने सहभागिता चाहियो हाम्रो जति पनि मेम्बर्सहरूबाट। अन्त आज जुन चाहिँ भेला भएका जति साथीहरू छन् उहाँहरूले पनि सबैले प्रचार प्रसारमा ल्याइदिउँ, जति पनि हाम्रो सन्देश सूचना नपाउने साथीहरू सबै नै जम्मा भएर अघि भने जस्तो यो टिमवर्क हो। हामी 2-4 जनाले मात्रै यो यत्रो ठुलो इभेन्टलाई थाम्ने कुरो आएन, हाम्रो सामर्थ्यदेखि बाहिरको कुरो हो, त्यो हाम्रो उतादेखि बाहिरको कुरो हो। र एसयुएम र एसयुएम एलुमिनाईलाई चाहिँ माया गरेर यसको इज्जत कायम राख्नु चाहिँ तपाईँ हामी सबै सदस्यहरूको चाहिँ कर्तव्य हुन जान्छ। र तपाईँहरू सबैले चाहिँ यो आउँदो जो आगामी 3 र 4 जुन चाहिँ एथलेटिक मिट छ यसलाई चाहिँ कसरी सफल बनाउनु, कुन हिसाबले हामीले यसलाई सुचारू रूपमा सञ्चालन गर्नुपर्ने, यसमा चाहिँ तपाईँहरू सबै आएर साथ सल्लाह दिनुभए चाहिँ असल हुने थियो। यो 2024 यो डिस्ट्रिक्ट लेभल एथलेटिक मिटको जुन कार्यक्रम तयार गर्नुहुँदैछ तपाईँहरूले एलुमिनाई एसोसिएसनले, यो ठिक समयमै सुरु भएको छ जस्तो मलाई लाग्यो। र तपाईँहरूको जोस, तपाईँहरूको खटाइ अनि यो प्रकारले तपाईँहरूले अर्गनाइज गर्दै लानुहुँदैछ र मलाई पूर्ण आशा छ कि यो पालि पनि अझै भव्यताको रूपमा हामीले यो प्रोग्राम हामीले सम्पन्न गर्न सक्नेछौँ। अनि यसमा मेरो एउटै कमिटमेन्ट अघि नै तपाईँहरूले भन्नुभयो, एलुमिनाई एसोसिएसन एसयुएम हो, एसयुएम एलुमिनाई एसोसिएसन सुरु नै त्यही उद्देश्यमै भएको। हाम्रो पूर्वजहरूले जुन ध्येय राखेर स्कुलको मेरुदण्डको हिसाबमा एलुमिनाईलाई, एलुमिनाईको मेरुदण्डको हिसाबमा एसयुएमआईलाई राखेर जुन उद्देश्यले त्यो एलुमिनाई एसोसिएसन सुरु भयो त्यसलाई निरन्तरता दिने अनि यो जुन जेनेरेसनमा हामी छौँ यही निरन्तरता दिँदै अर्को पुस्तालाई पास अन गर्ने दायित्व पनि हाम्रो हो। त्यसले गर्दाखेरि अहिले म तपाईँहरू सबैको समक्ष स्कुलले गर्नुपर्ने जुन कमिटमेन्ट छ
at all possible level, logistics, deki, financial, deki, whatever. त्यो चाहिँ स्कुलले एकदमै गर्ने छ भन्ने प्रभाव म यहाँ अनि धेरै जना साथीहरु एसएमकै अलमनाइहरु हुन् कति बाहिर छन् अघि हामीले सुन्यौ अनि कति जना अझै पनि इन्भोल्भ हुन चाहन्छन् है अनि अझै पनि हामीहरुलाई इन्क्लुसिभ बनाउँदै लैजाउँ अनि कोही साथीहरु यदि कुनै कारणले नाराज छ भुलबुझा बुझ भएको छ टुस्का टुस्की हुन्छ संस्थामा हैन त्यस्तो भएको छ भने त्यो साथीहरुलाई एकै कोसिस गरेर हामीहरुलाई अझै बृहत् बनाउँदै लैजाउँ कि सबलाई नै हामी चाहिँ यो एसोसिएसनमा बिलङ गर्छौं नभए त मेरो रिलेसन स्वार्थी भयो नि त हैन त्यसले त्यसलाई चाहिँ अझै इन्क्लुसिभ गर्दै लैजाउँ अझै पनि हाम्रो धेरै एक्स स्टुडेन्ट्सहरु छन् जसलाई हामीले यो छातामा ल्याउन सकेको छैनौं तर दामी कुरा चाहिँ के भइराछ भने अहिले हामीले जुन प्रकारले यो यो एलुमनाइ एसोसिएसनलाई चाहिँ एउटा छाता एउटा एपेक्स बॉडी बनाएर जुन प्रकारले हाम्रो इयर इयर ब्याच वाइज साथीभाइहरुले स्कुलकै नाममा एलुमनाइ एसोसिएसनको नाममा ब्याच ब्याच काम गरिरहेको छ विभिन्न सामाजिक क्षेत्रहरुमा काम गरिरहेको छ एकदम असल कुरा हो अनि उहाँहरुलाई पनि यहाँले इन्भोल्भ गरौँ अनि आजको यही मौकामा तपाईहरुलाई एउटा कुरा भनौँ अस्ति जुन फाउन्डेसन डे हाम्रो 19 डिसेम्बरको दिन भयो आपसमा अनि त्यहाँनिर जुन प्रकारले सबै ब्याचको साथीभाइहरु इन्भोल्भ हुन सके त्यो चाहिँ एकदमै सराहनीय थियो र त्यसरी नै अझै यसलाई इन्क्लुसिभ बनाउँदै एलुमनाइ एसोसिएसनलाई चाहिँ बढाउँदै बढाउँदै लानु चाहिँ उचित हो जस्तो मलाई लाग्छ अनि अर्को एउटा कुरा चाहिँ कारणले गर्दा म कालिम्पोङ यो आजको यो अफिसलाई विधिवत रूपमा उद्घाटन गर्ने समयलाई नै मौका पारेर मेरो जति पनि कालिम्पोङ डिस्ट्रिक्टभरिका माध्यमिक हायर सेकेन्डरी आइसिएससी स्कुलका हेड्स अफ इन्स्टिट्युसन्सहरू छ उहाँलाई पनि एज हेड अफ इन्स्टिट्युसन अफ एसयुएमआई म यो अपिल गर्न चाहन्छु जसरी गत वर्ष तपाईँहरूले पूर्ण जोसमा तपाईँको नानीहरूलाई यो एथलेटिक मिटमा भागीदारी बन्नको निम्ति पठाउनु भयो अझै बढी संख्यामा मेरो सबै हेड कलिग्सहरूलाई पनि म यो निवेदन गर्न चाहन्छु आग्रह गर्न चाहन्छु कि यो दुई यो दोस्रो यो एथलेटिक मिट जुन छ 3 अनि 4 महिमा सम्पन्न हुने त्यसमा तपाईँहरूले अझै बढी जोससँग तपाईँहरूको स्कुललाई पार्टिसिपेट गराउनमा सहायता पुऱ्याउनुहोस् भन्ने अपिल पनि तपाईँहरूलाई राख्दै मेरो दुई चारवटा भनाइ यही अन्त गर्छु धन्यवाद